उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। भ्रष्टाचार नियन्त्रणका लागि राज्यका संयन्त्र एकजुट हुनुपर्ने राष्ट्रपति भण्डारीको भनाई। भ्रष्टाचारी विरुद्ध सरकार हदैसम्म निर्मम हुने प्रधानमन्त्री प्रचण्डको दाबी। प्रहरीले डाक्टर कुटेको विरोधमा भोलि सबै अस्पतालमा अत्यावश्यक बाहेकका सेवा बन्द गर्ने चिकित्सक संघको निर्णय। कुटपिटमा संलग्न प्रहरी निलम्बनमा। 86 मेगावाटको सोलुखोला दुधकोशी आयोजनाको विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोडियो। सोलुखोलामा अझै 150 मेगावाट क्षमताका आयोजना बन्दै। टर्कीमा भूकम्प गएको 129 घण्टापछि एकै परिवारका 5 जनाको जीवितै उद्धार। खोजी, उद्धार र राहतको काम चल्दै ज्यान गुमाउनेको संख्या 24,500 नाग्यो। र प्रधान सेनापति खुल्ला म्याराथनको उपाधि त्रिभुवन आर्मीका राजन रोकायलाई अस्ट्रेलियासँगको पहिलो टेस्ट क्रिकेटमा भारत विजयी। सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भयो। ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिम भएको 60 काउज र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ। ओहो, यस्तो सुविधा रहेछ। ल, अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ। क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट। फोन 056 594 333 594 333। तिमीले पनि पाउने, मलाई पनि आउने कुरो आएपछि मन भयो रमाउने। आइएमई पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। आइएमई पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। आइएमई पे रिफर एन्ड अर्न अफर। आइएमई पे मोबाइल एपलाई आफ्नो साथी सर्कलमा रिफर गर्ने र सो रिफर एक्सेप्ट गर्ने दुवैले पाउनुहोस् 25-25 रुपैयाँ। नेपाल दर्पणमा अब खबरको सिलसिला। राष्ट्रपति विद्यादेवी भण्डारीले आर्थिक एवं नैतिक विकासको क्षेत्रमा लक्षित नतिजा हासिल गर्न भ्रष्टाचार नियन्त्रण हुन अनिवार्य रहेको बताउनु भएको छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगको 32औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा उहाँले देशमा उपलब्ध साधन स्रोतको अधिकतम प्रयोगको साथमा भ्रष्टाचार नियन्त्रण आवश्यक रहेको बताउनु भएको हो। उहाँले राजनीतिक नेतृत्व, आयोग र प्रशासनिक नेतृत्वको सांगठनिक एवं एकताबद्ध प्रयासबाट मात्रै भ्रष्टाचार नियन्त्रण गर्न सकिने बताउनुभयो। आयोगले भ्रष्टाचारका सम्भाव्य जोखिमका बारेमा सार्वजनिक निकाय र पदाधिकारीलाई बोध गराई भ्रष्टाचार नियन्त्रणका लागि अग्रणी भूमिका निर्वाह गर्नु पर्दछ। राजनीतिक नेतृत्वले जनमत र जनभावनाको कदर गर्दै नागरिकहरूको भरोसा अभिवृद्धि गर्नु पर्दछ। सार्वजनिक निकाय र पदाधिकारीले सदाचार पद्धतिको अवलम्बनमा जोड दिनु पर्दछ। यसभन्दा अझ व्यापक तहमा जननिर्वाचित तीनै तहका सरकार, राज्यका सबै अङ्गहरू लगायत निजी क्षेत्र, नागरिक समाज तथा सर्वसाधारण नागरिकको सहयोग र सहकार्यबाट भ्रष्टाचार नियन्त्रणमा ठोस प्रगति हासिल हुन सक्दछ। राष्ट्रपति भण्डारीले भ्रष्टाचारका कारण नागरिकहरूमा सार्वजनिक निकाय र पदाधिकारीप्रतिको विश्वास र भरोसा गुम्नुका साथै समाजमा आर्थिक असमानता र विषमताको खाडल सिर्जना हुने बताउनुभयो। कार्यक्रममा बोल्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचारका विरुद्ध वर्तमान सरकार हदैसम्म निर्मम हुने बताउनुभयो। उहाँले नागरिकको हित अभिवृद्धि गर्न र सुशासन कायम गर्न भ्रष्टाचार नियन्त्रण अपरिहार्य भएको भन्दै संवैधानिक निकायको रूपमा स्थापित आयोगले भ्रष्टाचार निवारण मार्फत सुशासन कायम गर्न स्वच्छ, निष्पक्ष र निर्भीक ढंगले भ्रष्टाचार र अनियमितता विरुद्ध अनुसन्धान गरेर दोषीलाई कारबाहीको दायरामा ल्याउन दृढताका साथ अघि बढ्ने विश्वास व्यक्त गर्नुभयो।
भ्रष्टाचारका विरुद्ध वर्तमान सरकार हदैसम्म निर्मम हुने कुरा आजको यस महत्त्वपूर्ण अवसरमा विशेष रूपले दोहोर्याउन चाहन्छु। भ्रष्टाचारमा शून्य सहनशीलता अपनाउँदै सुशासन कायम गर्न, सार्वजनिक सेवा प्रवाहमा सुधार मार्फत नागरिकका आवश्यकतालाई सर्वोपरि ठानी सार्वजनिक पदाधिकारी तथा राष्ट्रसेवक कर्मचारीहरूले आफ्नो जिम्मेवारी इमानदारीपूर्वक पूरा गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। हामी सबैको सहकार्यले मात्रै दिगो शान्ति, विकास, सुशासन र समृद्धिको राष्ट्रिय आकांक्षा हासिल हुने तथ्य हृदयङ्गम गर्न समेत सबैमा म हार्दिक अपील गर्न चाहन्छु। कार्यक्रममै अख्तियार दुरूपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले अख्तियार दुरूपयोग अनुसन्धान आयोगले आफ्नो क्षेत्राधिकार बढाउन माग गर्नुभएको छ। उहाँले अख्तियारको क्षेत्राधिकार सार्वजनिक क्षेत्रमा मात्रै सीमित गरिएकोले अनुचित कार्य, स्वार्थको द्वन्द्व, निजी तथा गैर सरकारी क्षेत्रमा हुने भ्रष्टाचारमाथि पनि अनुसन्धान गर्न पाउने गरी नीतिगत र कानूनी सुधार गर्न आग्रह गर्नुभयो। प्रहरीले डाक्टर कुटेको विरोधमा भोलि देशभरका अस्पताल र स्वास्थ्य संस्थामा अत्यावश्यक बाहेकका सेवा बन्द हुने भएका छन्। आफ्ना आजीवन सदस्य एवं राष्ट्रिय ट्रमा सेन्टरका वरिष्ठ अर्थोपेडिक सर्जन डाक्टर जनित लाल सिंह लगायत अरू डाक्टरहरू तथा स्वास्थ्य कर्मीहरूमाथि प्रहरीले लाठी चार्ज गरी घाइते बनाएको घटनाप्रति विरोध जनाउँदै नेपाल चिकित्सक संघले भोलि देशभरका सरकारी र निजी अस्पताल तथा स्वास्थ्य संस्थामा अत्यावश्यक बाहेकका सबै सेवा बन्द गर्ने निर्णय गरेको हो। राष्ट्रपतिको सुरक्षाका नाममा स्वास्थ्य सेवा जस्तो संवेदनशील क्षेत्रमा कार्यरत डाक्टर र स्वास्थ्य कर्मीहरूलाई प्रहरीले कुटपिट गर्नु प्रशासनको गैर जिम्मेवारीपन र बिरामीको जीवनसँगको खेलवाड भएको चिकित्सक संघले जनाएको छ। लोकका लागि स्थापित गरिएको लोकतान्त्रिक गणतन्त्रमा नागरिकलाई शास्ति दिने, सवारीको नाममा घण्टौं जाम गरेर दैनिक जीवनयापनमा अत्यन्तै असहज परिस्थितिको सृजना गर्ने जस्ता कार्य न्यायोचित नभएको नेपाल चिकित्सक संघको ठहर छ। यस कदमबाट नागरिकलाई पर्न गएको अप्ठ्यारोप्रति क्षमा माग्दै चिकित्सक संघले यो अवस्थाको जिम्मेवार सरकार नै भएको दावी गरेको छ। हिजो राष्ट्रपति विद्यादेवी भण्डारीको सवारीका बेला प्रहरीले वीर अस्पतालबाट ट्रमा सेन्टरमा जाने क्रममा डाक्टरमाथि कुटपिट गरेको थियो। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीको सवारीका क्रममा हिजो ट्रमा सेन्टरका डाक्टर कुट्ने प्रहरी निलम्बनमा परेका छन्। राष्ट्रपति भण्डारीको सवारीका बेला हिजो ट्रमा सेन्टरका वरिष्ठ अर्थोपेडिक सर्जन डाक्टर जनित लाल सिंहलाई कुटपिट गरेको आरोपमा प्रहरी वरिष्ठ हवलदार शम्भुजङ गुरुङ निलम्बनमा परेका प्रहरी प्रधान कार्यालयले जनाएको छ। घटनाको अनुसन्धान गर्नका लागि गुरुङलाई निलम्बन गरेको नेपाल प्रहरीका प्रवक्ता पोषराज पोखरेलले जानकारी दिनुभयो। लुम्बिनी प्रदेशकी बिना विभागीय मन्त्री कृष्ण केसीले राजीनामा दिनुभएको छ। मन्त्रालयको जिम्मेवारी दिने बेलामा दलमा छलफल नभएकोमा असन्तुष्टि जनाउँदै केसीले राजीनामा दिनुभएको हो। सत्तारूढ दलमा भएको सहमति अनुसार लुम्बिनीमा माओवादीले आर्थिक मामिला, आन्तरिक मामिला, कानून तथा संचार र भौतिक पूर्वाधार मन्त्रालय पाउने भएको छ। केसीले भौतिक पूर्वाधारमा दावी गर्दै आउनु भएको छ। लुम्बिनीमा भोलि मन्त्री परिषद विस्तारको तयारी छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सुदूरपश्चिमबाट एमालेलाई धक्का लाग्न शुरूआत भएको बताउनु भएको छ। राष्ट्रिय जनसांस्कृतिक महासंघ समाजवादीले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष नेपालले एमालेलाई धक्का लाग्न शुरू गरेको भन्दै राष्ट्रपति चुनावपछि देशमा नयाँ राजनीतिक परिवेश बन्ने दावी गर्नुभयो। अहिले एमालेले सबै नेताहरूलाई राष्ट्रपति पद बाँडिरहेको भन्दै त्यो पदमा एमालेका नेताहरू मक्ख पर्ने अवस्था नरहेको उहाँले बताउनुभयो। उहाँले चुनावमा सोचे जस्तो परिणाम नआए पनि निराश नहुन र हौसलालाई उच्च राख्न नेता कार्यकर्ताहरूलाई निर्देशन दिनुभयो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले निजामती ऐन विपरीत कामकाजमा खटाएका कर्मचारीलाई 7 दिनभित्र फिर्ता बोलाएर दरबन्दी अनुसार सरुवा गर्न निर्देशन दिएको छ। वरिष्ठ कर्मचारीलाई जिम्मेवारविहीन बनाउने तर आफ्नो अनुकूलका कर्मचारीलाई शक्तिका भरमा खटाउने परम्पराले कर्मचारी प्रशासनभित्र विकृति देखिएको भन्दै मन्त्रालयले स्वीकृत दरबन्दी अनुसार मात्रै कर्मचारी खटाउन सरकारवाला मन्त्रालय, आयोग र सचिवालयलाई निर्देशन दिएको हो। मन्त्रालयले स्वीकृत दरबन्दी भन्दा मुनिको कर्मचारीबाट कार्य सम्पादन हुन सक्ने र माथिल्लो तहको कर्मचारी आवश्यक नपर्ने हो भने दरबन्दी पुनर्संरचनाको लागि प्रक्रिया अगाडि बढाएर त्यसको जानकारी गराउन पनि भनेको छ। पछिल्लो समय विभिन्न मन्त्रालय र विभागले आफू खुसी सरुवा गर्ने र सहसचिवलाई समेत महिनौं बरण्डामा राखेर हाजिर गराउने चलन बढेको छ। अहिले 200 भन्दा बढी पालिकामा प्रमुख प्रशासकीय अधिकृत निमित्त रहेका छन्। मन्त्रालयले निकालेको विज्ञप्तिमा काज, निमित्त र कामकाज जस्ता बेहोरा राखेर निजामती कर्मचारी ऐन विपरीत गरेको कर्मचारी खटनपटन सबै रद्द गर्न भनेको छ। यस्तै मन्त्रालयले निजामती ऐन अनुसार संघीय मन्त्रालयको अनुमति बिना सरुवा नगर्न भन्दै विगतमा भएका गल्ती सच्याउन भनेको छ। मन्त्री स्तरीय निर्णय गर्दै सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले निजामती सेवा ऐनको व्यवस्था अनुसार न्यूनतम सेवा अवधि पूरा नभएका कर्मचारीलाई सरुवा गर्नुपर्नेमा मन्त्रालयको स्वीकृति लिनुपर्ने व्यवस्था गर्न समेत निर्देशन दिनुभएको छ।
पोखराको लेक साइडमा रहेको लेक साइड सेन्टरमा लागेको आगो 3 घण्टापछि निभाइएको छ। दिउँसो पौने 4 बजे लागेको आगो नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरीको टोलीले झण्डै 3 घण्टापछि निभाएको हो। आगो निभाउन पोखरा महानगरपालिका र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका दमकल र ट्याङ्करको प्रयोग गरिएको थियो। लेक साइड सेन्टरको भवनमा रहेको सेलवेज डिपार्टमेन्टबाट सुरु भएको आगोले सेलवेज डिपार्टमेन्ट स्टोर सहित नासा ट्रेकिङ इक्विपमेन्ट सप, दोर्जेज बार एन्ड ग्रिल लगायत पसल र केही बैंकका एटीएम मेसिनहरूमा पनि क्षति पुगेको छ। क्षतिको विवरण संकलन भइरहेको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। सीधा कुरा प्रश्न विचार यो हो उज्यालो रेडियो नेटवर्क नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। खुसी कसरी खुसी हुन्छ जब बने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै सञ्चार। सम्पर्कको आधार राष्ट्रको सञ्चार, नेपाल टेलिकम राष्ट्रको सञ्चार। नेपाल टेलिकम राष्ट्रको सञ्चार। एचआईभीका बारेमा खुलेर कुरा गरौं। एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो, तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं। अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दारी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउँ। संक्रमित भइसकेकालाई समयमै उपचारमा लगाउँ र अकालमै हुन सक्ने मृत्युबाट जोगाउँ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्। नेपाल युथ फाउन्डेशन, 12+, लुम्बिनी प्लस र मकवानपुर महिला समूह। सुनिश्चित भविष्य मात्र होइन बचत, आर्थिक स्वतन्त्रता हो, आत्मविश्वास हो, आत्मा सम्मान हो, सम्पन्न जीवन हो। बचत बचत गरौँ, बचत गरौँ, बचत गरौँ, बचत गरौँ। धेरै छन् बचतका खुशीहरू, बचत गरौँ। ग्लोबल आईएमई बैंक, सबैका लागि बैंक। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले भ्रष्टाचार नियन्त्रणको लागि राज्य संयन्त्र एकजुट हुनुपर्ने राष्ट्रपति भण्डारीको भनाई, भ्रष्टाचारी विरुद्ध सरकार हदैसम्म निर्मम हुने प्रधानमन्त्री प्रचण्डको दावी, प्रहरीले डाक्टर कुटेको विरोधमा भोलि सबै अस्पतालमा अत्यावश्यक बाहेकका सेवा बन्द गर्ने चिकित्सक संघको निर्णय लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी खबर। सोलुखुम्बुमा निर्माण भएको 86 मेगावाट क्षमताको सोलुखोला दुधकोशी जलविद्युत आयोजनाबाट उत्पादित विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोडिएको छ। अघिल्लो हप्तादेखि परीक्षण उत्पादनको क्रममा रहेको आयोजनाका सबै उपकरणहरूको परीक्षण सफल भएपछि नेपाल विद्युत प्राधिकरणको राष्ट्रिय प्रणालीमा जोडिएको साहस ऊर्जा लिमिटेडका अध्यक्ष हिम पाठकले बताउनुभयो। नदी प्रवाहमा आधारित आयोजनाको विद्युत लाममाने सब स्टेशनमा रहेको 132 केभीए सोलु करिडोरमा जोडिएको छ। झण्डै 13 अर्ब रुपियाँको लागतमा निर्माण भएको यो आयोजना निजी क्षेत्रको सबैभन्दा धेरै लगानी रहेको आयोजना हो। यसअघि सोलु खोलामै निर्माण भएको 23.5 मेगावाट क्षमताको अप्पर सोलु जलविद्युत आयोजना राष्ट्रिय प्रसारण लाइनमा जोडिसकेको छ। सोलुखोलामा अझै 150 मेगावाट भन्दा बढी क्षमताका विद्युत आयोजनाहरू निर्माणको क्रममा रहेका छन्। हिउँ नपरेका कारण कास्कीको उच्च पहाडी तथा हिमाली क्षेत्रका व्यवसायी समस्यामा परेका छन्। अघिल्लो वर्षहरूमा यति बेला हिउँ खेल्ने पर्यटकले भरिभराउ हुने होटलहरू यस वर्ष सुनसान रहेका मादी गाउँपालिका वडा नम्बर 2 क्रपु डाँडाका पर्यटन व्यवसायी हिमाल गुरुङले बताउनुभयो। अघिल्लो वर्ष यो समयमा पर्यटक थेग्नै समस्या भएको तर यो वर्ष सुनसान रहेको उहाँले बताउनुभयो। करफु डाँडाका 4वटै होटल अहिले सुनसान छन्। पर्यटकीय गाउँ सिक्लेसमा पनि हिउँ नपर्दा पर्यटक पुग्न नसकेको स्थानीय व्यवसायी बेल गुरुङले बताउनुभयो। करफु डाँडा र सिक्लेस जस्ता कास्कीका उच्च पहाडी र हिमाली क्षेत्रमा थुप्रै डाँडा र गाउँ हिउँ खेल्नको लागि प्रख्यात छन्, तर यो वर्ष अहिलेसम्म हिउँ नपर्दा पर्यटकहरू डाँडातिर उक्लिएका छैनन्। यस वर्ष मर्दी हिमाल पदयात्रामा पनि पर्यटकको संख्या निकै घटेको छ। नेपाल विद्युत प्राधिकरणको पहलमा दाङको तुलसीपुर बजारमा रहेका अव्यवस्थित तारहरू हटाउन शुरू भएको छ। आजदेखि काम शुरू गरेको र हरेक शनिबार तारहरू व्यवस्थित गरिने प्राधिकरणको तुलसीपुर वितरण केन्द्रका प्रमुख ज्ञान प्रसाद फर्सालले जानकारी दिनुभयो। अव्यवस्थित तथा काम नलाग्ने तारहरू हटाउने र काम लाग्ने सबै तारहरूलाई एउटै गुजुल्टोमा बाँध्ने काम भइरहेको छ।
कालीकोटमा फुकोट प्रहरी चौकी 25 वर्षपछि पुनस्थापना भएको छ। राजकोट नगरपालिका 9 को फुकोट प्रहरी चौकी विक्रम सम्मत 1981 मा तत्कालीन राणाकालीन समयमा स्थापित भएको थियो। 2054 सालमा विस्थापित भएको प्रहरी चौकी अहिले पुनस्थापना भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रमुख जयश्वर रिमालले जानकारी दिनुभयो। यो चौकीमा प्रहरी निरीक्षक सहित 10 जनाको दरबन्दी रहेको छ। गुल्मीको रेसुङ्गा नगरपालिकाले बाबुआमा विहीन बालबालिकाहरूलाई शैक्षिक सामग्री वितरण गरेको छ। नगरपालिकाले नगरभित्र रहेका विभिन्न विद्यालयमा अध्ययनरत 28 जना बालबालिकालाई पोसाक, झोला र जुत्ता वितरण गरेको नगरपालिकाका प्रमुख खिलध्वज पन्थीले जानकारी दिनुभयो। अर्घाखाँचीमा ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ। पाणिनी गाउँपालिका वडा नम्बर 8 मा ट्र्याक्टर दुर्घटना हुँदा स्थानीय हुमबहादुर कुमालको ज्यान गएको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीले जनाएको छ। दुर्घटनामा ट्र्याक्टर चालक चामबहादुर कुमाल र स्थानीय शंकर बहादुर कुमाल घाइते हुनुभएको छ। मेरो पनि भन्नु छ। हिजो राष्ट्रपतिको सवारीका कारण नागरिकले भोगेका शास्तिबारे आएका विचार र प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। लक्ष्मण गौलीले लेख्नु भएको छ, नागरिकले बाटो हिँड्न र बोल्न पनि नहुने भयो। हरेकले नागरिक सरह लाइनमै सड़क यात्रा गरे त भइहाल्छ नि। विदेशमा त्यस्तो सड़कै खाली गर्ने चलन छैन। सान, मान, आदर्श र ठूला ठालु पल्टने परिपाटीको अन्त्य नभएसम्म देश निर्माणको चिन्ता कसैलाई पनि आउँदैन। नेपालमा यो नराम्रो प्रचलन छ। सम्बन्धित व्यक्तिले नागरिकलाई शास्ति हुने प्रचलन नगर्न र नगराउन भन्न सक्नुपर्छ। शिवराज थापा मगरको प्रतिक्रिया छ, नागरिकलाई दुःख दिने काम कहीँ कतै कसैबाट हुनु राम्रो होइन। अनिल गौतौलाको व्यङ्ग्य छ, भिआइपीको सवारी छ भन्ने जान्दा जान्दै आकस्मिक सेवामा निस्कने स्वास्थ्य कर्मी नै उस्तै हुन्। बिरामी मरे मर्छन् नि, छेउमा उभिएर भिआइपीलाई नमस्कार गर्दै गैन्जेल कुर्नु पर्दैन। भीमबहादुर खड्का पनि व्यङ्ग्य गर्नुहुन्छ, राष्ट्रपतिको सवारीका बेला बिरामीले सास फेर्न रोक्नु पर्थ्यो र डाक्टरले ड्युटी रोक्नु पर्थ्यो। ड्युटीको पालना गरेको अभियोगमा डाक्टरलाई कारवाही गरियोस्। नरेश नायकको टिप्पणी छ, राजतन्त्र विरूद्ध लडेर ल्याएको लोकतन्त्र र गणतन्त्रमा के फरक छ? के फरक पायौं? संसदमा सम्बोधनका क्रममा घर दैलोमा सरकार पुगेको छ भनिरहँदा डाक्टरमाथि भएको कुटपिटको खबर चाहिँ पुगे कि पुगेन होला। अनि निशान श्रेष्ठ भन्नुहुन्छ, गणतन्त्र र राजतन्त्रमा नाम र शासन गर्ने व्यक्ति मात्र फरक, शासन गर्ने प्रवृत्ति उस्तै, नागरिकलाई सधैँ शास्ति। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी दिपा तिमल सिन्हा। नेपाल दर्पणमा रंग दर्पणसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। आधुनिक र प्राकृतिक चिकित्सा पद्धतिको वैज्ञानिक सम्मिश्रण स्थल डनी हिलिङ क्लिनिक। यहाँ विशेषज्ञहरूद्वारा नसा, हाड जोड्नी, मांसपेशीका दुखाइ र अन्य समस्याको उचित परीक्षणद्वारा रोगको पहिचान, उपचार र परामर्श प्रदान गरिन्छ। फिजियोथेरापी, एक्युपंक्चर, आयुर्वेदा, मेडिकल मसाज तथा विशेषज्ञहरूको सल्लाह अनुसार न्यूनतम प्रतिकूल प्रभाव हुने गरी उचित उपचार गरिन्छ। स्वस्थ जीवनशैली तथा निरोधात्मक परामर्शको लागि आउनुहोस्। हाम्रो सिद्धान्त, निको प्रकृतिले पार्छ, हामी सहयोग गर्छौं। डनी हिलिङ क्लिनिक, एकान्त गुना रोड, जाउलाखेल। फोन नम्बर 5521 885, 98 018 16 380। वेबसाइट denihealing.com। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो। भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेशनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी नेशनल लाइफ इन्सुरेन्स कम्पनी, लजिमपाट, काठमाडौँ। जस्मिन पेन्ट रंगको बहारमा उपहार उपहार। जस्मिन पेन्ट्स लगाऊ र लकी ड्र मार्फत वर्षैभरि हरेक महिना 1 लाख र उपहारहरू जितौं। यो योजना अन्तर्गत वर्षभरि प्रत्येक महिना लकी ड्र मार्फत 1 जनाले 1 लाख, 1 जनाले स्मार्टफोन, 10 जनाले DHI राइस कुकर र 100 जनाले घडी प्राप्त गर्न सक्नुहुनेछ। नेपाली मनको नेपाली रङ, जस्मिन पेन्ट्स।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब विदेशको खबर। टर्कीमा उद्धारकर्ताहरूले भूकम्प गएको 129 घण्टापछि भग्नावशेष मुनिबाट 5 जनाको एउटा परिवारलाई जीवितै उद्धार गरेका छन्। भत्कीको घरको भग्नावशेषबाट आमा, बाबुसहित उनीहरूका 2 छोरी र 1 छोरालाई जीवितै उद्धार गरेका कतारको सञ्चार माध्यम अल जजिराले जनाएको छ। यसअघि भूकम्प गएको 128 घण्टापछि 13 वर्षका किशोर र 115 घण्टापछि एकजना गर्भवती र उनकी छोरीको जीवितै उद्धार भएको बीबीसीले जनाएको छ। भूकम्प गएको लामो समय र अत्याधिक चिसोका कारण भग्नावशेषभित्र जीवित मानिस भेटिने आशा कम हुँदै गएका बेला चमत्कारिक दृश्य देखिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। आज मात्रै कम्तीमा 9 जनाको जीवितै उद्धार भएको छ। टर्कीमा गएको सोमबार बिहान 7.8 रेक्टर स्केल र दिउँसो 7.5 रेक्टर स्केलको भूकम्प गएको थियो। भूकम्पका कारण टर्की र सिरियामा गरी ज्यान गुमाउनेको संख्या 24,500 नआएको छ। टर्कीमा 21,043 जना र सिरियामा 3,500 जनाको ज्यान गएको पुष्टि भइसकेको बीबीसीले जनाएको छ। संयुक्त राष्ट्रसंघले टर्की र सिरियामा 9 लाख मानिसलाई तत्काल पकाएको खानाको अभाव रहेको बताएको छ। राष्ट्रसंघले सिरियामा मात्रै 53 लाख मानिस घरबार विहीन हुने बताएको छ। उद्धारकर्ताहरूले 93,000 जना भन्दा धेरैलाई भूकम्पका कारण भत्किएका भवनको भग्नावशेषबाट जीवितै उद्धार गरेका छन्। उद्धार कार्यमा 1,66,000 भन्दा बढी मानिस खटिएका बीबीसीले जनाएको छ। यसैबीच विश्व स्वास्थ्य संगठन WHO का महानिर्देशक डाक्टर टेड्रोस अधानोम घेब्रेयसस भूकम्प प्रभावित क्षेत्रमा पुग्नु भएको छ। उहाँ 35 टन स्वास्थ्य सामग्री सहित युद्ध र भूकम्प प्रभावित सिरियाको एपोलोमा पुग्नु भएको बीबीसीले जनाएको छ। अब खेल खबर। 8औं प्रधान सेनापति खुला म्याराथनको उपाधि त्रिभुवन आर्मी क्लबका राजन रोकायाले जितेका छन्। नेपाली सेनाको मुख्यालय भद्रकालीमा भएको म्याराथनमा राजनले निर्धारित 42 किलोमिटर 195 मिटरको दूरी 2 घण्टा 20 मिनट 8 सेकेन्डमा पूरा गरे। आर्मीकै खड्गबहादुर खड्का दोस्रो भए। अघिल्लो संस्करणका च्याम्पियन कृष्ण बस्नेत भने तेस्रो भए। हाफ म्याराथनमा पुरुषमा आर्मीकै दीपक अधिकारी र महिलामा नेपाल पुलिसकी राजपुरा पछाइले उपाधि जितेका छन्। सैनिक अधिकृत 10 किलोमिटर दौडमा पुरुषतर्फ सुजन ऐडी र महिलातर्फ अस्मिता जीसीले उपाधि जितेका छन्। नेपाली सेनाले महाशिवरात्रि तथा नेपाली सेना स्थापनाको 260औं वार्षिक उत्सवको अवसरमा प्रतियोगिता आयोजना गरेको हो। अस्ट्रेलियासँगको पहिलो टेस्ट क्रिकेट भारतले जितेको छ। नागपुरमा भएको खेलमा भारत 1 पारी र 132 रनले विजयी भएको हो। पहिलो पारीमा 223 रनले पछि परेको अस्ट्रेलिया आज दोस्रो पारीमा 91 रनमै अल आउट भयो। दोस्रो पारीमा अस्ट्रेलियाका स्टेभिन स्मिथले सर्वाधिक 25 रन बनाउनु बाहेक अरूले गतिलो ब्याटिङ गरेनन्। भारतका रविचन्द्रन अश्विनले 5 तथा मोहम्मद सामी र रविन्द्र जडेजाले 2-2 विकेट लिए। यसअघि अस्ट्रेलिया पहिलो पारीमा 177 रनमा अल आउट भएको थियो भने भारतले 400 रन बनाएको थियो। 4 खेलको टेस्ट र 3 खेलको 1 दिवसीय श्रृङ्खला खेल्न अस्ट्रेलिया भारतको भ्रमणमा रहेको छ। र इङ्ग्लिस प्रिमियर लिग फुटबलको आजको पहिलो खेलमा चेल्सी र वेस्ट ह्यामले 1-1 गोलको बराबरी खेलेका छन्। खेलमा चेल्सीले गोल गरेर अग्रता कायम गरे पनि अग्रतालाई जोगाउन सकेन र बराबरीमा रोकिएको छ। आजको बराबरीसँगै चेल्सी 31 अङ्कका साथ 9औं स्थानमा र वेस्ट ह्याम 20 अङ्कका साथ 15औं स्थानमा छ। इङ्ग्लिस प्रिमियर लिगमै अहिले पौने 9 बजे 5वटा खेल हुँदैछन्, जसमा शीर्ष स्थानको आर्सेनलले ब्रेन्टफोर्डसँग खेल्नेछ। क्रिस्टल प्यालेस र ब्राइटन, फुलह्याम र नटिङहम फरेस्ट, वुल्फ्स र साउथह्याम्पटन तथा लेस्टर सिटी र टोटनह्यामले पनि अहिले पौने 9 बजे नै खेल्नेछन्। राति 11:15 बजे हुने खेलमा न्युक्यासल र बर्नमाउथले खेल्नेछन्। खबरको सिलसिला यति नै। आज शनिबार रङ्गदर्पणको पालो। रङ्गदर्पण लिएर आइपुग्नु भएको छ साथी सुजाता सुनवार। आजको रङ्गदर्पण ओजेलमा परेका पुराना र स्थापित गायक गायिकाको योगदानमा केन्द्रित छ। स्वर किन्नरी तारादेवीको 17औं स्मृति दिवसमा भएको सम्झनामा तारादेवी कार्यक्रममा गायिका ज्ञानो राणाले यो गीत गाउँदा स्वरका धनी दुवै गायिकालाई एक साथ सम्झना दिलायो। गीत संगीतका कालजयी यस्ता हस्तीहरूका आवाज र योगदान नयाँ पुस्तामा विस्मृत हुँदै गएका बेला यस्ता कार्यक्रमले आक्कल जुक्कल ताजा गराइदिन्छ। यस्ता कार्यक्रमले वरिष्ठ कलाकारको उपाधि पाएका पुराना कलाकारका लागि पनि गीत गाएरै थुप्रै सम्मान पाएको क्षण सम्झनामा ताजा भइदिन्छ।
कुनै एक समयलाई गीत संगीतको स्वर्णिम युग मानिन्थ्यो। त्यही समयकी साक्षी हुनुहुन्छ गायिका तारा थापा। कट्टर कट्टरमा कलिलो तामालाई हे माझी दाई, काली पनि देखे मैले, सैथरी बाजा, एउटै ताल जस्ता अनेक कालजयी गीतहरूले नै उहाँको परिचय दिन काफी छ। नयाँ गीतबाट परिचय बनाउन जरुरी छैन। वरिष्ठ गायिकाद्वय ज्ञानु राणा तारा थापाका मात्रै होइन, अरू धेरै अग्रज स्रष्टाहरूको कालजयी पुराना गीत सबैको स्मरणमा ताजा छन्। कोरोना महामारीपछि मीरा राणा, लोचन भट्टराई, रमा श्रेष्ठ, जुजुकाजी रञ्जित, शम्भु राई, हरिबहादुर रञ्जित, दीप श्रेष्ठ, किरण प्रधान लगायतका नयाँ गीत पहिले झै बजारमा निरन्तर छैन, तर उहाँहरूको साधना भने निरन्तर छ। समय बदलिएको छ, गीत संगीतको मोह घटेको छैन, तर नयाँ गीत निकाल्ने वातावरण भने कम भएकै हो भन्नुहुन्छ 73 वर्षकी वरिष्ठ गायिका ज्ञानु राणा। पहिलाको जस्तो अहिले छैन। पहिला धेरै नै म बिजी थिएँ होइन, माहौल पनि एकदम राम्रो, गीतहरू पनि राम्रा राम्रा निस्किन्थे मेरो। आजकल चाहिँ अब आफ्नो आत्मसन्तुष्टिको लागि म बिहान बिहान 1 घण्टा म्युजिकमा रमाउँछु। गीत संगीतका विश्लेषकहरू भन्छन् कलाकारका दुर्लभ पीडाहरू थुप्रै छन्, तर पीडा बुझ्ने कसले? निरन्तर संगीत साधनामा लागेकाहरूको न कमाईको ग्यारेन्टी छ, न भविष्यको, न औषधि उपचारको नै। यी यस्तै अनेकन अल्झन छन् निरन्तर नयाँ गीत नआउनुमा पनि। आर्थिक अभावकै कारण केही दिन अघि मात्रै अग्रज गायक तथा चर्चित संगीत संयोजक पूर्ण गुरुङको 55 वर्षको उमेरमै निधन भयो। उहाँले फेल भएका दुवै मृगौलाको डायलोसिस गराइरहनु भएको थियो। मेरी प्रियसी मिठो वचन बोलिदेऊ, मेरी प्रियसी मिठो वचन बोलिदेऊ, सावनको झरीमा चोखो माया लगाइदेऊ। हुन त कलाकारका हक हितका लागि काम गर्ने थुप्रै संघ संस्था छन्। तारादेवी स्मृति फाउन्डेशन, संगीतकार संघ नेपाल, जुजु फाउन्डेशन लगायत। आर्थिक अभावकै कारण कसैले गीत संगीतबाट पलायन हुन नपरोस्, कसैले अकालमा ज्यान गुमाउन नपरोस्, गीत संगीतका व्यवस्थित नीति नियम हुनुपर्छ जस्ता पक्षमा उनीहरूले वकालत गर्ने गर्छन्। यसैका लागि अहोरात्र खटिरहेको बताउनुहुन्छ संगीतकार संघ नेपालका अध्यक्ष चेतन सापकोटा। हामी संगठित भएर लागेको आज 15-20 वर्ष भयो। हामी अहिले अन्तिम चरणमा छौं। हाम्रा सबै हक अधिकार स्थापित गर्नको लागि हामी कानूनमा जाँदैछौँ र सरकारले हामीलाई साथ दिनेछ। हामीलाई त्यो प्रत्याभूति भएको छ अहिले, र हामी तपाईलाई ग्यारेन्टी गर्न सक्छौं यो अहिलेको सरकारले हामीलाई लगभग 1 वर्षभित्रमा हामी स्रष्टा कलाकारका सबै हक अधिकारहरू स्थापित गरिदिन्छ। त्यस पछाडि नेपालमा मलाई लाग्छ कुनै संगीतकारले, कुनै गायकले, कुनै गीतकारले पनि आर्यघाटमा गएर दाउरा नपाएर नजल्नु पर्ने, ओखती नपाएर मर्नुपर्ने अवस्था आउँदैन। मैले हार्दा तिमी नै जित्छौ भने तिम्रो लागि म हार्न तयार छु। रङ्गदर्पणसँगै हामी नेपाल दर्पणको अन्तिममा आइपुगेका छौं। आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। भ्रष्टाचार नियन्त्रणका लागि राज्यका संयन्त्र एकजुट हुनुपर्ने राष्ट्रपति भण्डारीको भनाई। भ्रष्टाचारी विरुद्ध सरकार हदैसम्म निर्मम हुने प्रधानमन्त्री प्रचण्डको दावी। प्रहरीले डाक्टर कुटेको विरोधमा भोलि सबै अस्पतालमा अत्यावश्यक बाहेकका सेवा बन्द गर्ने चिकित्सक संघको निर्णय। कुटपिटमा संलग्न प्रहरी निलम्बनमा। 86 मेगावाटको सोलुखोला दुधकोशी आयोजनाको विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोडियो। सोलुखोलामा अझै 150 मेगावाट क्षमताका आयोजना बन्दै। टर्कीमा भूकम्प गएको 129 घण्टापछि एकै परिवारका 5 जनाको जीवितै उद्धार। खोजी, उद्धार र राहत कार्य चल्दै ज्यान गुमाउनेको संख्या 24,500 नाग्यो। र प्रधान सेनापति खुल्ला म्याराथनको उपाधि त्रिभुवन आर्मीका राजन रोकाएलाई। अस्ट्रेलियासँगको पहिलो टेस्ट क्रिकेटमा भारत विजयी।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि बिदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। निसासिने जोखिम भएकोले बन्द कोठामा हिटर र आगो बालेर नसुतौं। नमस्कार।